गुड आफ्टरनुन तपाईँहरू सबैजनालाई र तपाईँहरूलाई यो PMMVY को एउटा छोटो ट्युटोरियलमा तपाईँहरूलाई स्वागत छ। र यता नै सबभन्दा पहिला तपाईँहरू जानु पर्यो PMMVY.nic.in र यो जानुभयो भने यो पेजमा आउँछ। र यो पेजमा चाहिँ तपाईँहरूले अब सबभन्दा पहिला यो डाउनलोड PMMVY एप भन्ने छ, तपाईँले फोनबाट गर्नुभयो भने तपाईँको फोनमा PMMVY को एप डाउनलोड हुन्छ हो। र त्यो डाउनलोडमा त्यहाँबाट तपाईँले एपबाट डाउनलोड भएपछि त्यहाँदेखि तपाईँले फोन नम्बर आउँछ, त्यहाँदेखि ओटिपी माग्छ, त्यहाँदेखि ओटिपी तपाईँको जेनेरेट हुन्छ हो। तर अहिले फिलहाल यो एप अहिले चलेको छैन र नचलेकोले गर्दाखेरि तपाईँले अहिले एपमा चाहिँ काम नगर्नुहोस् है। र अन्त नयाँ कुरा के छ भन्दा सिटिजन लगइन छ। सिटिजन लगइन भनेपछि चाहिँ कुनै पनि नागरिकले यो सिटिजन लगइन थिचेपछि उनीहरूले पनि यो फर्म फिलअप गरेर उनीहरूले यसको सेवाको लाभ उठाउनु सक्छ। उनीहरू आफै पनि उनीहरूले PMMVY को फर्म्सहरू भर्नु सक्छ। तर जति सक्दो यसमा उनीहरूलाई उत्तेजित नगर्नुहोस् है। तपाईँहरूले चाहिँ के गर्नुहोस्, तपाईँहरूले लगइन आफै यो पेजमा गएर यहाँ लगइन थिच्नुहोस् र यो लगइन थिचेर तपाईँहरूले यो लगइन गर्नुभयो भने तपाईँहरूले यहाँनिर लगइन गर्नुभयो। र यो लगइन गर्नुभएपछि यहाँनिर डेटा एन्ट्रीमा जानु पर्यो। डेटा एन्ट्रीमा गएपछि बेनिफिसियरी रेजिस्ट्रेसन थिच्नु पर्यो हो। र बेनिफिसियरी रेजिस्ट्रेसन थिचेपछि तपाईँहरू यो पेजमा आउनुहुन्छ है। र यो पेजमा आएपछि त्यहाँदेखि तपाईँहरूले यहाँनिर पर्सनल डिटेल बेनिफिसियरीको पर्सनल डिटेल्स हाल्नु पर्यो। त्यहाँदेखि यसमा इज बेनिफिसियरी एन्ड एम्प्लोइ अफ सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट, PSU भन्दैछ है। र यो एउटा एम्प्लोइ चाहिँ सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट, प्राइभेट सेक्टरमा काम गर्दैछ भने चाहिँ उनीहरूले यसको सर्भिस अवेल गर्नु सक्दैन। त्यसै कारण यो चाहिँ नो नै हुनु पर्यो। त्यहाँदेखि तपाईँले अप्लाई गर्दाखेरि कुन चाहिँ अप्लाई गर्नुहुन्छ, फर्स्ट चाइल्डको लागि कि सेकेन्ड गर्ल चाइल्डको लागि हो। र फर्स्ट चाइल्डको लागि हो भने यहाँ थिच्नु पर्यो, सेकेन्ड गर्ल चाइल्डको लागि गर्नुहुँदैछ भने सेकेन्ड गर्ल चाइल्डको गर्नु पर्यो। र तपाईँको सेकेन्ड गर्ल चाइल्डको चाहिँ तपाईँहरू रिल्याक्सेसन के छ भन्दाखेरि जुन चाहिँ प्रेग्नेन्ट वुमनको LMP चाहिँ अप्रिल 2021 अनवर्ड्स यता है, 2021देखि यताको चाहिँ तपाईँहरूले अप्लाई गर्नु सक्नुहुन्छ हो। र अहिले फर्स्ट फिलहाल हामी यहाँनिर गरौँ फर्स्ट चाइल्डको है। त्यहाँदेखि यहाँ नम्बर अफ लिभिङ चाइल्ड 0 हुन्छ है। त्यहाँदेखि यहाँनिर बेनिफिसियरीको त्यहाँदेखि बेनिफिसियरी एप आधार कार्ड भन्दैछ, यो म्यान्डेटरी छ, यस हुनैपर्छ है। र आधार कार्ड चाहिँ हुनै पर्यो बेनिफिसियरीको हो, यस गर्नु पर्यो। त्यहाँदेखि यहाँ बेनिफिसियरीको नाम सम्झना लिम्बू छ, त्यहाँदेखि यहाँनिर आधार कार्ड हाल्नु पर्यो, आधार नम्बर हाल्दैछु म। त्यहाँदेखि तपाईँले यो आधारको हाल्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ, यहाँनिर आधार कार्डमा जस्तो तपाईँको नामको इनिसियल छ, जस्तै यहाँ सम्झनाको S को क्यापिटल छ है, र लिम्बूको L क्यापिटल छ हो, त्यसरी नै जे छ तपाईँले त्यही नै तपाईँले यहाँनिर हाल्नु पर्यो। यो चाहिँ सेम तपाईँहरूले यहाँनिर हाल्नुपर्छ, नभए तपाईँको यो म्याचै गर्दैन है। र यसरी यहाँनिर आधार पनि अथेन्टिकेट भएर आउँछ हो, र अथेन्टिकेट हुन्छ। र यहाँनिर डेट अफ बर्थ हाल्नु पर्यो हो, डेट अफ बर्थ हाल्यो। र यो बेनिफिसियरीको चाहिँ आधार कार्डमा नि डेट अफ बर्थमा चाहिँ खालि 1996 मात्रै रहेछ है। सो मैले चाहिँ के गरेँ भने 1 जनवरी 1996 बनाएर हालिदिएँ हो। त्यहाँदेखि यहाँनिर क्याटेगोरी छ, क्याटेगोरीमा SC ST अदर्स है। र यो बेनिफिसियरी ST मा आउँछ, र त्यसै कारण म यहाँनिर ST थिच्दैछु। र ST र SC बाहेक जति पनि क्याटेगोरी छ, जस्तै MBC भयो, OBC भयो है, यो सबै चाहिँ अदर्समा आउँछ हो। सो यहाँनिर तपाईँले ST हाल्नु पर्यो, त्यहाँदेखि फोन नम्बर हाल्नु पर्यो। त्यहाँदेखि त्यसको बादमा यहाँ डकुमेन्ट टाइप छ, यो डकुमेन्ट टाइपमा यहाँनिर फ्यामिली हुज नेट फ्यामिली इन्कम इज लेस देन 8 लाख पर एनम भन्दैछ नि हो। र यसमा चाहिँ फ्यामिली इन्कम सर्टिफिकेट, बेसिकली इन्कम सर्टिफिकेट फ्यामिलीको चाहिँ 8 लाख भन्दाखेरि कम्ती हुनु पर्यो 1 वर्षमा। सो यो चाहिँ नियरेस्ट BDO अफिसहरू गएर बनाउँदा हुन्छ, एउटा डल्लै फ्यामिलीको जसको चाहिँ 8 लाखभन्दा कम्ती इन्कम छ उनीहरूको यहाँनिर बनाउँदा हुन्छ। MG नरेगा जब कार्ड छ, र यहाँ किसान सम्मान निधिको है, या त ई श्रम कार्ड है, या त यो PMJY को बेनिफिसियरी कार्ड, कि त BPL रासन कार्ड है, कि त PHH भन्छ नि त्यो। त्यहाँदेखि यहाँनिर पार्सली अर फुल्ली डिसेबल्ड है, कि त SC ST वुमनको सर्टिफिकेट, कि त प्रेग्नेन्ट ल्याक्टेटिङ आँगनवाडी वर्कर हेल्पर आशा छ भने उनीहरूको सर्टिफिकेटले पनि काम गर्छ, अथवा एउटा उनीहरूको आफ्नो ID जुन चाहिँ हुन्छ त्यसले पनि काम गर्छ है। र यो भरिमा कुनै एउटा चाहिँ उनीहरूले दिनैपर्छ, सबमिट गर्नैपर्छ है। र यो बेनिफिसियरीको चाहिँ अब यहाँनिर BPL रासन कार्ड सबमिट गरेको छ, र त्यसै कारण मैले यहाँनिर हालिरहेको छु। आइडेन्टिटी नम्बर हाल्नु पर्यो। त्यहाँदेखि तपाईँले मोबाइलमा फोटो खिच्नु भएको छ भने यसको फोटो चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नु पर्यो। त्यहाँदेखि त्यसको बादमा MCP कार्डमा MCTS RCH ID हाल्नु पर्यो हो। त्यहाँदेखि रेजिस्ट्रेसन नम्बर, डेट, त्यहाँदेखि LMP डेट, त्यहाँदेखि एन्टिनेटल चेकअप डेट, त्यहाँदेखि हेज द चाइल्ड बिन बोर्न, नानी जन्मेको छ भने यस, छैन भने नो। त्यहाँदेखि प्रेजेन्ट एड्रेस तपाईँले रुरल हो भने रुरल, अर्बन हो भने अर्बन। यो माखा बजारको एड्रेस है, सो माखा बजार भनेर हालेको छु, सिक्किम रागलुङ तिनतेक सामदोङ भिलेज है। त्यहाँदेखि यहाँनिर पिनकोड हालेको छु मैले, यो सामदङको पिनकोड माखा बजार है। त्यहाँनिर यो पेजमा तपाईँले ब्याङ्क रिचेक गर्नु पर्यो यहाँनिर हो। र यो रिचेक गरेर तपाईँको एडिट गर्नु छ भने एडिट गर्नु पर्यो
है। एडिट गर्नु छैन भने सबमिट गर्नु पर्यो। र जस्तो तपाईँले यहाँनिर सबमिट गर्नुहुन्छ, यो सबमिट भएपछि तपाईँको रेकर्ड सक्सेसफुली भइहाल्छ है। सक्सेसफुली रेकर्ड भइसकेपछि त्यहाँदेखि तपाईँको यो चाहिँ तपाईँको अब कहाँ जान्छ, तपाईँको सुपरभाइजर्सकोमा जान्छ। र सुपरभाइजर्सले के गर्नु सक्छ, त्यसलाई एडिट गर्नु सक्छ, अन्त अपलोड गर्नु सक्छ है। र तपाईँको यो एडिटिङ चाहिँ खालि सुपरभाइजर लेभलसम्म मात्रै हुनेछ, सुपरभाइजरको माथि चाहिँ यसको हुने छैन हो। सो त्यसै कारण तपाईँहरूले चाहिँ तपाईँको आफ्नोबाटै एकखेप 2 सेकेन्ड चेक गरेर तपाईँहरूले मजाले सुपरभाइजरमा पठाउनुहोस्। त्यहाँदेखि सुपरभाइजर चेक गर्छ, त्यहाँदेखि उनीहरूले एडिट गर्नु सक्छ। त्यहाँदेखि त्यसको माथि गएपछि चाहिँ एसओ लेभलकोमा जान्छ, तपाईँको रेस्पेक्टिभ सिडिपिओ सर म्याडमहरूकोमा। सो त्यहाँ गएपछि चाहिँ यसको एडिटिङ हुँदै हुँदैन, जस्तो छ त्यस्तै नै पठाउनु पर्यो। उनीहरूले सिधै क्यान्सल गर्छ, क्यान्सल गरेपछि तपाईँले फेरि एन्ट्री गर्नुपर्छ, त्यसलाई एडिट गर्नु सक्दैन, फेरि एन्ट्री गर्नुपर्छ। सो त्यस्तो छ। र यति नै छ। तपाईँलाई आशा गर्छु तपाईँलाई यो बुझ्नुभयो होला। तपाईँहरूले है केही नबुझेको खण्डमा तपाईँले मलाई एनी टाइम फोन